गर्नु भएको मात्र सोचेर मात्र हुँदैन त्यसरी माया पनि गर्नै पर्छ तपाईँले मलाई मन पराउनु भएको अलिक मिल्दैन मेरो नाम छैन त मम्मीले राखिदिनु भएन अनि मन पराएको उसलाई म त तपाईँलाई सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि। एक्सक्युज मी हजुर अनि म अघि हजुरले क्या ऊ तलैबाट अब त्यो गेटबाट आउँदाखेरि नै लास्टै हजुरले मन पऱ्यो कि त्यही भएर यसो म त त्यही भएर यसो कुरो गर्न हजुरसँग यसो नाम के होला भनेर तपाईँले अनि मन पराएको उसलाई म त तपाईँलाई देखेकै थिएन होइन तपाईँले देख्नु भएन म त फेरिरहेको थिएँ कि अघि हेर्दै आएको थिएन माथिबाट आएको माथि जे भने मैले देखेको हजुरले देख लास्टै मन पऱ्यो त्यही भएर तपाईँलाई तपाईँ ढाँट्नुभयो त्यही केटैबाट आउनुभयो टिकट काटेर आउनुभयो म त्यहाँ केटैदेखि नै पसन्द आएको कि कहाँ जान्छ होला सर्प सर्प लाग्यो के गर्नु के गर्नु भयो के भन्नु भयो क्या एकदम लास्टै मन पऱ्यो त्यही भएर यसो अनि त्यो के हो नाम चाहिँ भन्नु मिल्छ भने मेरो नाम मेरो नाम छैन त मम्मीले राखिदिनु भएन त्यो धेरै नआएको छ नाम नाम नभएको मान्छे हुन्छ र अनि पढ्दाखेरि के राख्नु भयो त स्कुल कलेज पढ्नु पढ्दाखेरि तपाईँले माया भने बोलाउँछ मायाले हो कि नाम माया नाम माया त तपाईँको होइन अरूले माया गरेर चाहिँ माया भन्नु माया गरेर माया भन्नुहुन्छ त्यो लास्टै मन पऱ्यो मलाई त्यो तपाईँ यस्तो हेर्दा पनि हेर्दै यस्तो लास्टै मन पो हेर्दै होइन त्यस्तो लाग्यो एकदम प्रथम लगेर सन् सन् जो लाग्यो तिमीलाई देख्दै त्यही भएर त्यही भएर यसो कुरो गरेको के छ हजुर मैले मात्रै मन परा पराएर भएन हजुरले मनपर्छ पनि ठिकै छ त्यो पनि यसो बुझौँ भनेर लास्टमा मन पऱ्यो त्यही भएर बिहे भइसक्यो नि अनि ढिला गर्नुभएछ तपाईँले म क्रिस्टियन हो कि सिङ्गल लगाउनु भयो लगाएको थिएन भने हेर्नुभयो होला है क्रिस्टियन हो चुरो चुरो लाउँथ्यो क्रिस्चियनले अनि चुरो चुरो पैदाने चुरा अहिलेको जमानामा पनि चुरा चुरा लाउँछ त त्यस्तो हुन्छ अनि क्रिस्चियनहरू त्यस्तो हुन्छ त नि भइहाल्छ नि किन्ने त क्रिस्चियनहरू अनि अब सोधेर मात्र चिनिन्छ तपाईँले सुनमा सोध्नु पर्छ नि त मलाई हजुरले बिहे गर्नुभयो कि नै भनेर सोध्नु बेसी ठिकै छ नि त अब बुढो कहाँ फेरि ए बुढो त माथि हुनुहुन्छ विदेशमा मैले भनेको मतलब माथि उडेर जान्छ नि त त्यो क्रिस्चियन हुनुहुन्छ क्रिस्चियन हुनु त लास्ट सोझी हुन्छ भन्छन् होइन म सोझी नै छु हल्का कहिले काहीँ बोल्छु मात्र हल्का थोरै अनि क्रिस्चियन धर्म किन परिवारले मान्नुहुन्थ्यो कि हजुरले एकासी हजुरले मान्नुभयो कसै साथीहरूसँग गएर मान्नुभयो किन मान्नुभयो होइन हाम्रो पहिल्यैदेखि फ्यामिली नै थियो त्यही भएर पहिल्यैदेखि फ्यामिली थियो मलाई चाहिँ मन पर्दैन होइन हो साँच्चै हो र साथी हो उहाँलाई सोध्नु नि त क्रिस्चियन धर्म मान्ने मान्छे नराम्रो पनि ढाड्न चाहिँ कि टाँटेको हो कि साँच्चीको भनेको काटेको होइन नि के भएको यिनको तिमीको टाउकोमा राखेर हात राखेर भन त अलिक मिल्दैन तर साँच्चै भनेको के भएको हो कि तपाईँ नपत्याउनु भएको म भन्दा उहाँहरू राम्रो राम्रो हुनुहुन्छ त ठिकै छ नि त अब जस्तो बिहे भएको अब अर्को पनि हेर्नु पनि हुनु पाप लाग्छ अरे कि होइन पाप लाग्छ पाप लाग्छ ठिकै छ यिनीहरू तिमी चाहिँ तिमी पनि ठिकै राम्रै अब तिमीले राम्रो लाग्यो क्या त्यो स्कुल के छ विचार तपाईँले मलाई मन पराउनु भएको अनि मेरो त फेरि बफेन छ त कतिवटा छ र मेरो त छोरा पनि छैन यसो तलदी मासमा हेर्दा त टक्क पुरै बफेन्ड अलिक धेरै नै भइस देखिन्छ धेरै नै छोरी देखिन्छ मान्छे हेऱ्यो भने चाहिँ बफेन्ड धेरै लाग्ने नलाग्ने हो र यो त मेरो उयो हो नि बानी हो नि यस्तै लगाउने मेरो एउटा बानी हुन्छ नि आफ्नो आफ्नो चोइस हो नि यो त चोइस भन्दा नि मेरो त्यही बानी नै हो के गाल जाडो गर्मी यस्तै लगाउँछु कि डेटिङ जानुहुन्छ कि त्यो बोयफ्रेन्ड दाँतै झार्दै जस्तो लाग्यो अलिक दाँतै अलिकति च्याप्टेर गयो जस्तो लाग्यो मेरो दाँत झारेको नि मेरो दाँतै यस्तो
हजुरको शुभ नाम चाहिँ नाम सोध्न नमिल्ने हो र आफ्नो मन परेको मान्छे नाम सोध्नु भयो अनि नाम भन्यो भने भोलिपल्ट कता कता भेट्यो भने पुरा उहाँ परेदेखि बोलाउनु होला अनि फेरि मलाई त मार्नुहुन्छ त बोलाउँदैन त्यस्तो छैन म के थाहा के त बोलाइहाल्नु भयो भने त लखेट्नुहुन्छ के छ बोयफ्रेन्ड छ हुन्छ अब के बोयफ्रेन्ड छोडेर मसँग गर्दा हुँदैन मसँग लगाउँदा हुन्छ र बिहे भएकोलाई चाहिँ बुढो छोड भन्नु मिल्दैन बोयफ्रेन्ड त खासै त्यति ऊ नै होइन त्यति ठुलो चाहिँ होइन हो जस्तो लाग्दैन होइन बुढो छोरो भन्नु पाप लाग्छ होइन बोयफ्रेन्ड त अब त्यस्तो कस्तो के हो होइन अनि तपाईँसँग जानलाई त मैले तपाईँलाई माया गरेको हुनु पऱ्यो नि त मैले गर्न सिक्नु पऱ्यो नि त गर्नु पऱ्यो अनि नगर्ने र अनि गर्ने भए यसो गर्नु पऱ्यो कि मैले पनि गर्छु भनेर सोचेको अरे सोचेको मात्र सोचेर मात्र हुँदैन त्यसरी माया पनि गर्नै पर्छ के छ नि त अब त्यस्तो हो भने के छ म हेरेर थुक्दिनँ भाइ चित्त बुझाउँछु अब तिमी मन तिमी दुइटैलाई तिमीले नपायो म हेरेर थुक्दिनँ भाइ थुक्दिनँ भाइ चित्त बुझाएर जान्छु त्यसो यसो हेर्न त मिस होला नि त्यसो टोलाई हेर्न मिस होला है हेरेर जानु होला नि हेरेर थुक्दिनँ भाइ म चित्त बुझाएर जान्छु नि है हुन्छ योसँग अलि नजुन अँगो राखेर म यस्तो थुक्ने भाइ चित्त बुझ्छु किन हेर्नुभएको कता होला अनि आएर तपाईँलाई हेर्नु चित्त बुझाउँछु भनेर त्यसरी हेर्नलाई कस्तो तपाईँ त अनि अरू पनि हजारौँ केटीहरू पाइहाल्छ नि के पागल हुनुभएको तपाईँ हामी मात्र छु र म अन्ध हुन्छ अरे क्या त्यही भएर म अन्ध हुन्छ अरे पागलै भयो जस्तो भएको तपाईँले म अब म भन्छु एकछिन देखेको कहाँ एकछिन देख्दै माने मदेखि पागल हुनुभएको त म हेरेर थुक्नेले भन्छ त बुझाउँछु भनेर क्या अब हुँदैन क्या त्यस्तो पागल मैले भनिसकेँ त मेरो बिहे भइसक्यो उहाँको पनि बोयफ्रेन्ड छ अब तपाईँ आफ्नो बाटो लाग्नु ठिकै छ नि त म भने केटीको भिखारी र तिमी जस्तो लाग्यो त भिखारी होइन जानु सरी हेर्नु प्राङ गरेको काम जस्तै क्यामेरा खिच रहेछ है प्राङ गरेको साई गर्थ्यो प्राङ गरेको क्या हाम्रो साथी युट्युब च्यानलमा आउने जति पनि भिडियोलाई हेरेर साथ दिनुहोला माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब र लास्टमा कमेन्ट गर्न नभुल्नु होला साथै बेल आइकन खिच्न चाहिँ नभुल्नु होला बाई।